नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँले देखिरहनु भएको छ, यो एउटा झन्डा बोकेको एउटा समूह छ। यो समूह चाहिँ मैले धरानको जङ्गलमा भेटेँ उहाँहरूलाई। उहाँहरू चाहिँ मेयर हर्का साम्पाङलाई भेट्न जाँदै गर्नुभएको रहेछ। उहाँ चाहिँ सुनसरी निर्वाचन क्षेत्र 3 चाहिँ उम्मेदवार हुनुहुँदो रहेछ, स्वतन्त्र उम्मेदवार। उहाँहरू चाहिँ अहिले धरान उपमहानगरपालिकाका मेयर हर्का साम्पाङसँग भेटेर उहाँबाट आशीर्वाद लिने भनेर जाँदै हुनुहुन्छ। उहाँहरू अहिले यो जाँदै गर्दा मैले बाटोमा भेटेको छु र यो जुन उहाँहरूको यो बाटोमा जुन खालको कुरा गऱ्यौँ र मेयर हर्का साम्पाङको बारेमा उहाँहरूले आफ्नो धारणा राख्नुभएको थियो, म यो भिडियो प्रस्तुत गर्छु। हामी यो क्रममा चाहिँ अहिले यो सडकको रिपोर्टिङ गर्ने क्रममा एकजना झन्डा बोकिरहनु भएको छ, म उहाँसँग भेटेको छु। हजुर नमस्कार। नमस्कार, यहाँको शुभ नाम भन्नुहोस् न। मेरो नाम सञ्जित कुमार छ। यो झन्डा बोकेर कता हिँड्नु भयो? अहिले हामी यो झन्डा बोकेर चाहिँ हामी यहाँनिरको धरानको मेयर हर्का साम्पाङ सरलाई भेट्न हिँडेको। भनेपछि तपाईँ सुनसरी कति नम्बरको स्वतन्त्र उम्मेदवार हुनुहुन्छ? सुनसरी क्षेत्र नम्बर 3 स्वतन्त्र उम्मेदवार हो। हर्का साम्पाङलाई भेट्न जाँदै गर्नुभयो? हजुर। किन चाहिँ भेट्न जान हार्नु भयो? उहाँको काम र उहाँको उत्प्रेरणा सो देखेर आज हामी युवाहरूलाई पनि उहाँप्रति नै बन्नलाई इच्छुक भएकोले सो उहाँको कामलाई हामी एकदमै आदर गर्दै सो उहाँलाई हामी एउटा भित्रैदेखि माया पनि गर्छौँ। उहाँ हामी उहाँप्रति एकदमै आभार पनि छौँ र त्यस कारणले गर्दा आज हामी उहाँलाई भेट्न उहाँलाई फोन गर्नुभएको थियो। हजुर। भने चाहिँ कहाँ भेट्ने भन्नुभएको छ? आज नगरपालिकामै भेट्ने भन्ने कुरा गर्नुभयो। भनेपछि तपाईँको घर चाहिँ ठ्याक्कै कहाँ हो? मेरो घर 2B8 कदमगाछी चोक। दुबीको मान्छे यहाँको मेयरसँग चाहिँ किन तपाईँलाई चाहिँ भेट्न मन पर्यो? किनभने उहाँको काम जुन छ होइन, उहाँले जुन तरिकाले काम गर्दै आउनुभएको छ, आज धरानवासीहरूलाई घर घरमा पानी पुर्याउनु भएको छ, एकदमै राम्रो काम गरेर आज हामीलाई पनि उहाँप्रति एकदमै आभार र उहाँप्रति हामी पनि एकदमै उत्साहित भएर उहाँको कामलाई हामी सधन्यवाद दिनको लागि र हामी पनि उहाँ जस्तै बन्नु पर्ने एउटा बन्नुपर्छ भन्ने एउटा धारणा राखेर चाहिँ उहाँसँग हामी एउटा भनौँ आशीर्वादकै रूपमा चाहिँ एउटा हामी भेट गर्न गइरहेका छौँ। यो के अरे, अब उहाँ चाहिँ भन्नुपर्दा तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ प्रदेशसभा होइन, 3 सुनसरी क्षेत्र 3 होइन, खासमा हर्का साम्पाङको तपाईँलाई चाहिँ के मनपर्छ? उहाँले जुन बोलेर एउटा जुन काम गर्नुभयो नि कि म धरानवासीलाई पानी खुवाउँछु होइन, जुन एउटा अब जुन ठेकदारी कुराहरूमा छन् त्यो कामलाई म कसैलाई दिन म स्वयं गर्छु, म आफ्नो नगरपालिकाको गाडीले काम चलाउँछु भनेर उहाँले जुन तरिकाले गर्नुभयो। अर्को एउटा पोइन्टली कुरो के छ भने उहाँले भन्नु जुन एउटा भन्नुभयो नि जुन मलाई सरकारले जुन गाडी दिन्छ मलाई चढ्न, त्यो गाडी मलाई चाहिँदैन, म मेरो आफ्नै पुरानो गाडी चढेर बाटोघाटोको खाल्टो खुल्टो टाल्दै हिँड्छु भनेर जुन कुरा गर्नुभयो नि त्यो हाम्रो मनमुटुमा परेको छ। सो हामी पनि उहाँ जस्तै बन्ने इच्छुक भनेर आज हामी युवाहरूलाई जगाइदिनु भएको छ कि हामी पनि त्यस्तै बन्नुपर्छ भनेर आज हामी लागि परेको छ। यो सबै समूह तपाईँकै टिम हो यो? हजुर, सबै मेरै है। भनेपछि अब यहाँ चाहिँ एउटा उम्मेदवार हुनुभएको रहेछ होइन, अब स्वतन्त्रलाई किन भोट दिने त? हजुर, स्वतन्त्रलाई किन भोट दिने भन्दाखेरि अब हेर्नु, स्वतन्त्र भनेको त एउटा जनताको लागि मात्रै काम गर्ने हुन्छन्, दलको लागि गर्दैन। उहाँ सो जति पनि अहिले उम्मेदवारी स्वतन्त्रहरू हुनुहुन्छ, म चाहिँ के भन्न चाहन्छु भने तपाईँले स्वतन्त्र मात्रै नहेर्नुहोला, स्वतन्त्रमा व्यक्ति पनि हेर्नुहोला कि को व्यक्ति चाहिँ एउटा जनताप्रति प्रभावशाली छ, जनतालाई हेर्ने खालको छ, जनतालाई माया गर्ने खालको छ र उसले विकास ल्याउनलाई जो सरकारसँग लड्नु परेमा लड्नलाई आतुर हुनुपर्छ हो, त्यस्तो व्यक्तिलाई छानेर जनताहरूले भोट गरिदिनु भयो भने पक्कै पनि हाम्रो देश, हाम्रो क्षेत्र, हाम्रो नगर, हाम्रो वडा राम्रो हुनेछ र यो जुन अहिले मैले हेरिरहेको छु यो धरान विराटनगर जुन पिच बनिरहेको छ, आज मलाई यो पिच हेर्दाखेरि साह्रै नै खुसी लागिरहेको छ कि हाम्रो यहाँको मेयर
धरानका मेयर हर्क सामाङ सरले जुन यो तरिकाले काम गराउँदै हुनुहुन्छ त्यो मलाई एकदमै खुसी लागेको छ। अब एउटा कुरा चाहिँ तपाईँ स्वतन्त्र उम्मेदवार भएको हिसाबले पछिल्लो समय यो निर्वाचन नजिकै गर्दा स्वतन्त्र उम्मेदवार धेरै हर्क सामाङलाई भेट्न धरानका मेयर हर्क सामाङलाई भेट्न आइरहेछन् किन होला? किनभने उहाँले नै धेरैलाई सिकाइदिनु भएको छ है कि अबको दिनमा हामीले पनि यो काम गर्नुपर्छ है भनेर हामीलाई एउटा भित्रैदेखि जगाइदिनु भएको छ। वास्तविक त हामी गर्नु पनि पर्छ त्यो कामहरू, उहाँ जस्तै हामी पनि बन्नु पनि पर्छ र यस्तै हाम्रो देशभरि नै यस्तै भयो भने पक्कै पनि हाम्रो देश गरिबीबाट मुक्त हुन्छ भन्ने लाग्छ। हजुर, तपाईँ पनि उहाँसँग आउनुभयो? हजुर, यहाँको नाम भन्नुहोस् न। मेरो नाम चाहिँ हिमाल पोखरेल। कहाँ कहाँ चाहिँ तपाईँको? हजुर, म हामी छिमेकी हो, सोनापुर दुबी आठ। हजुर, हर्क सामाङ भेट्न आउँदै हुनुहुन्छ? हजुर, योभन्दा अगाडि आउनु भएको थियो कि थिएन? अहिलेसम्म मैले उहाँलाई भेटेको छैन, टेलिभिजनको माध्यमबाट हेरिरहेको छु, सोसियल मिडिया माध्यमबाट हेरिरहेको थिएँ। हजुर, भेट्न चाहिँ उहाँलाई भेटेको छैन। हर्क सामाङ चाहिँ तपाईँलाई चाहिँ कस्तो हो भन्ने लाग्छ? अहिलेसम्म भेट्न त भएको छैन, अब हेर्नु सोसियल मिडियामा हेरिरहनु भएको छ। उहाँलाई हेर्ने नजरिया अहिले जस्तो अब जुन हामीले पार्टीगत हिसाबमा मान्छेहरू हेर्थ्यौँ र अहिले उहाँलाई एउटा स्वतन्त्र रूपमा जुन हामीले हेरिरहेछौँ, उहाँले गरेको काम, उहाँले गरेको मेहनत, उहाँले उहाँको हामीले त्यो ढुङ्गा फोडेको पनि हेऱ्यौँ, पाइप उचालेको हेऱ्यौँ, एउटा मेयरले त्यहाँसम्मको गर्नु भनेको उहाँ कति मेहनतिलो कति मिजासिलो हुँदो रहेछ, उहाँले कसरी टिम बनाउनु हुँदो रहेछ, कसरी ग्रुपिङ क्रिएट गर्नु हुँदो रहेछ भन्ने कुरा हामी अहिले जानुको मकसद भनेको हामीलाई पनि उहाँले दुई चारवटा कुरा एउटा केही ज्ञान दिनुहुन्छ। भोलि हामी जितुला नजितुला आफ्नो ठाउँमा छ तर उहाँबाट केही ज्ञान लिएको कुरा हामीले भोलि यहाँ लिएर गयो भने त्यो दुबी आठमा हामीले गर्न सक्छौँ, त्यो त्यही कुराहरू हामीले उहाँ गर्न सक्छौँ। त्यही कारणले गर्दा उहाँसँग केही ज्ञान लिन हामी जाँदैछौँ अहिले। यदि हर्क सामाङको ठाउँमा चाहिँ हजुर दलबाट कुनै नेताले जित्नु भएको भए के हुन्थ्यो होला तपाईँको भने यसो विचार गर्दा? हजुर, अब उहाँले नजितेको खण्डमा चाहिँ उहाँ यस्तो देशप्रेमी हुनुहुन्छ, मैले सुने अनुसार, मैले उहाँको सोसियल मिडियामा इन्टरभ्यू पनि हेरिरहेको छु होइन, उहाँले सुने अनुसार चाहिँ अब उहाँले जिते पनि नजिते पनि उहाँले देशको लागि सधैँ अगाडि बढ्ने, देशको लागि सधैँ हिँड्ने मान्छे हो। तर अब उहाँले पार्टीको हिसाबमा पार्टीले जित्दा त अब पार्टीले के गर्थ्यो पार्टी नै जानुहोस्, त्यसमा त्यो विषयमा हामीले अरू पार्टीलाई केही भन्ने कुरा आउँदैन होइन। तर हर्क सामाङजीले चाहिँ जित्नु भएको छ, हामी खुसी छौँ, उहाँलाई भेट्न हामी आतुर पनि छौँ। भनेपछि सबैले प्रेरणा मान्नुपर्छ हर्क सामाङलाई? एकदम हामीले सबै प्रेरणा लिनुपर्छ, उहाँबाट ज्ञान लिनुपर्छ, उहाँबाट सकेसम्म कसरी हामीले देशलाई अगाडि बढाउन सकिन्छ, कसरी हामीले एउटा ग्रुपिङ क्रिएट गर्नुपर्दो रहेछ, उहाँको एउटा मिजासिलो बानी उहाँले ग्रुपिङ क्रिएट गर्न सक्नुहुन्छ, कसरी युवाहरूलाई कसरी तान्ने, कसरी यस्तो काममा लगाउने, कसरी उहाँले गर्दाखेरि इभन म पनि एउटा पहिलेको टाइममा एउटा पार्टीमा हिँडेको मान्छे म पनि उहाँसँग अहिले स्वतन्त्रबाट हिँडिरहेको छु। किनकि म एउटा प्रभावित भएको छु उहाँबाट भयो, हाम्रो बालन सरबाट भयो, हामी एकदम प्रभावित भएको छौँ र उहाँलाई सपोर्ट गर्न हामीले निरन्तर लागिरहेको छौँ। मैले उहाँ उम्मेदवार बाहेक तपाईँहरूलाई भन्नुपर्दा तपाईँहरू बालन र हर्क सामाङको पुरा सपोर्टर हो, फ्यान हो, हामी एकदम फ्यान हो है। म उम्मेदवारसँग फेरि कुरा गर्छु, म यता छेउमा अर्को झन्डा बोकिरहनु भएको छ होइन, यहाँको शुभ नाम? हजुर, मेरो नाम दिनेश आचार्य। हजुर, अहिले पुरानो बसाई हाम्रो बडा क्षेत्र नगरपालिका वार्ड नम्बर 7, अहिलेको हाल दुहबी नगरपालिका 8। अहिले चाहिँ धरान जाँदै हुनुहुन्छ हर्क सामाङले भेट्छ? तपाईँले चाहिँ यो हर्क सामाङको बारेमा चाहिँ तपाईँको ठाउँबाट कसरी सुन्नुभएको थियो, सामाजिक सञ्जालहरूबाट हो कि कसरी थाहा पाउनु भएको थियो उहाँको बारेमा? मैले अलिकति बरा क्षेत्र नगरपालिका धरान उपनगरपालिकाको नजिक भएको कारणले गर्दा उहाँको विगतका दिनहरूमा जुन उहाँहरूले जसरी आवाज उठाइराख्नु भएको थियो त्यो आवाज यो हाम्रो भनौँ उहाँ जुन नगर प्रमुखमा उठ्नुभन्दा अगाडिदेखि नै हाम्रो क्षेत्रमा चाहिँ अलिकति चलिरहेको थियो, उहाँले साथ अलिक कमी पाइराख्नु भएको थियो, तर त्यसमा हामी अलिकति थियौँ जस। तर त्यतिखेर यति धेरै सोसियल मिडियाहरूमा उहाँ आउनु भएको थिएन, तर हाम्रो साथ र सपोर्ट थियो। अहिले पनि उहाँले जुन काम गर्नुभयो, जुन ठाउँसँग पुग्नुभयो, त्यो देखेर चाहिँ हाम्रो अहिले पनि दुबी नगरपालिका होइन हाम्रो त्यसैभरि नै एकदमै उहाँ एउटा उदाहरणीय एउटा बनेर निस्कनु भएको छ। हामीले हिजोको दिनमा जति बुझ्न सकेका थियौँ तर अहिले उहाँले चिर देखाउनु भएको छ। हर्क सामाङ तपाईँको विचारमा कस्तो मान्छे? हर्क सामाङ मेरो विचारमा उहाँ विकासको एउटा बिउ है, त्यस्तो लाग्छ। अब उहाँले जुन गरिरहनु भएको कामहरू देखिरहनु भएको छ होइन, एउटा दुबी नगरपालिकाको मान्छे तपाईँ हुनुहुन्छ, धरान उपमहानगरपालिकामा आज मेयर हर्क सामाङलाई भेट्न आउँदै गर्दा बाटोमा यसरी हाम्रो जम्का भेट भएको छ,
खासमा चाहिँ तपाईँले उहाँलाई भेट्न कतिको चाहिँ उत्सुक हुनुहुन्छ, योभन्दा अगाडि नै चाहनु भएको थियो? एकदमै अत्यन्तै अत्यन्तै, तर उहाँको समय अलिकति यो समय चुनावी माहौल पनि छ यो बेला, हजुरले अघि पनि भन्नुभयो यतिखेर स्वतन्त्र उम्मेदवारहरू उहाँलाई अलिकति भेट्नलाई धेरै नै इच्छुक छन्, ताकि उहाँबाट केही हामीले दुईवटा कुरा भनौँ न सिक्न पाइन्छ कि हामीले पनि उहाँहरूले गरे जस्तै बा उदाहरण बन्न सकिन्छ कि भन्ने उसले चाहिँ हामी एकदमै उत्साहित छ। तपाईँहरू दलप्रति चाहिँ वितीर्ण चाहेको हो तपाईँहरूलाई? हामीले हाम्रो बुवा बाजेदेखि नै हामी भुक्दै भुक्दै आयौँ, तर हामीले अहिले जस्तै हर्प हक साम्पाङ हुनुभयो, बालेन शाह हुनुभयो, उहाँहरू दुईजना अहिले व्यक्तिबाट चाहिँ यति धेरै विकास हुन्छ भन्ने हामीले सोच्यौँ भने हामी सबैजना मिलेर गर्दा त झन् के होला भन्ने एउटा मनभित्रबाट जागेर चाहिँ हामी उहाँसँग एउटा दुईवटा कुरा सिक्नलाई भनेर हामी बुझ्नलाई भनेर म उम्मेदवारसँग आएँ। फेरि यति एउटा चाहिँ जोसका साथ यहाँहरू आउँदै हुनुहुन्छ, त्यसरी चाहिँ तपाईँहरू चाहिँ यहाँ धरान आउँदै हुनुहुन्छ, खासमा तपाईँले चाहिँ दलहरूबाट पनि उम्मेदवारी दिन सक्नुहुन्थ्यो कि बालेन शाह र हर्क साम्पाङकै प्रभाव हो त यो तपाईँको स्वतन्त्र उम्मेदवारी? हजुर, उहाँकै प्रभाव हो, बालेन शाह र हर्क साम्पाङ सर कै उहाँकै प्रभावबाट हामी पनि आज जागेको छौँ र हामी यसरी नै अरूलाई पनि जगाउने कोसिस गर्छौँ। तपाईँको चुनाव चिन्ह के? मेरो चुनाव चिन्ह पानीको धारा, पानीको धारा भन्छन्। हजुर, चुनाव चिन्हको झन्डा ल्याउँछ। ठिक छ, अनि उसो भए अब यहाँहरू यसरी लागिरहनु भएको छ होइन, अब यो स्वतन्त्रले नै चाहिँ देश बनाउँछ अब? हजुर, मलाई जहाँसम्म लाग्छ स्वतन्त्रले नै देश बनाउँछ नै र बन्छ नै भन्ने यहाँलाई विश्वास छ। हजुर, म यहाँ दाइ अघिदेखि हुनुहुन्छ, यहाँ दाईसँग पनि कुरा गर्छु। दाई नमस्कार। नमस्कार। हजुर, यहाँको शुभ नाम भन्नुहोस् न दाई। मेरो नाम मोहन पोदार। कहाँबाट आउनुभयो तपाईँ? म सोनापुरदेखि, दुबी नगरपालिका, नगरपालिका आठदेखि। अब यो झन्डा बोकेर कहाँ जाँदै गर्नुभयो? यो धरान गएको। धरानमा किन जानुभयो? यो भेट्न गएको मेयरलाई। तपाईँले हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ? अब चुनावमा जितेछ, प्रचार भयो, प्रचारमा हेर्दा हामीहरूलाई दिल खुस भयो, त्यसैले हामीहरू काम राम्रो गर्नु भएको छ गरेको छ, त्यसैले खुसी म जाँदैछु भेट गर्नलाई। यसै गरी धरानका मेयर हर्क साम्पाङलाई पछिल्लो समय स्वतन्त्र उम्मेदवारहरूको भेट्ने एउटा लहर नै चलेको छ र रानी दलका पनि उम्मेदवारहरू भेट्न आइरहनु भएको छ। यो क्रममा चाहिँ धरानमा समानुपातिक उम्मेदवार प्रदेश नम्बर एकका दुईजना उम्मेदवार स्वतन्त्र राजनीतिक शक्ति नेपालका उम्मेदवार हुनुहुँदो रहेछ, उहाँहरू पनि हर्क साम्पाङलाई भेट्न धरान आइपुग्नु भएको थियो। यो बेलामा मैले गरेको कुराकानी हेरौँ। उहाँहरू हुनुहुन्छ बलराम थापा र एनके प्रधान। स्वतन्त्र व्यक्ति, स्वतन्त्र सङ्गठन, स्वतन्त्र सङ्गठनका हामी मिलाएर स्वतन्त्र राजनीतिक शक्ति नेपाल चाहिँ हामीले दर्ता गरेर हामी अघि बढेका। उसो भए त तपाईँहरू चाहिँ स्वतन्त्रमै चाहिँ पर्सनल्ली उड्दा हुँदैन थियो र? हजुरको एकदम कुरा ठिक हो, स्वतन्त्रमा पर्सनल्ली उड्दा चाहिँ त्यो व्यक्तिगत स्वतन्त्रबाट जानै पर्यो र त्यो व्यक्ति एकजना व्यक्ति स्वतन्त्र भएर जानै पर्यो, त्यसले चाहिँ संसदमा आफ्नो परोपकारी भूमिका निभाउन नसक्ने हुनाले हामी त्यसपछि नसक्ने मात्रै होइन, त्यसपछि व्यक्तिगत स्वतन्त्र मात्रै भएर जाँदा फेरि समानुपातिक उम्मेदवारको कुरा हामी लान पायौँ। त्यस कारण हामीले स्वतन्त्र राजनीतिक शक्ति नेपाल गठन गरेर चाहिँ दर्ता गरेर अघि बढ्दा प्रत्यक्ष उम्मेदवार पनि हामी त्यसैभरि उठाउन सक्यौँ, त्यसपछि समानुपातिक उम्मेदवार पनि हामीले त्यसैभरि उठाउन सक्छौँ। यो संसदीय व्यवस्थामा चाहिँ सङ्ख्याको कुरा आउने हुनाले हामीले चाहिँ प्रत्यक्ष र समानुपातिक सबै उम्मेदवार उठाइसकेपछि हाम्रो चाहिँ संसदमा यति जनताको विश्वास जितेर हामी जान सकेको खण्डमा धेरै सङ्ख्या हामी धेरै संसद उपस्थित हुन सकेको खण्डमा हामीले राष्ट्रिय नीति जुन चाहिँ राष्ट्रघाती राष्ट्रिय नीति छन्, असमान सन्धि सम्झौताहरू छन्, जस्तै एमसिसी एसबिसी अहिले गर्नलाएछ, पहिलादेखिको महाकाली गण्डकीदेखि सबै जुन जुन छन् राष्ट्रघाती सन्धि सम्झौताहरू, तिनीहरूको बारेमा हामीले जनतामा आवाज उठाउँदै तिनीहरूलाई परिवर्तन गर्नको लागि हामी यस्तो लिन सक्छौँ। त्यस कारण पनि हामीले चाहिँ स्वतन्त्र राजनीतिक शक्ति नेपाल गठन गरेर दर्ता गरेर चाहिँ हामी अघि बढ्छौँ। अब यहाँहरूको चाहिँ अब प्रदेशीय समानुपातिको निर्वाचनमा होमिनु भएको छ, क्षेत्र 14 जिल्लाबाटै मतदान गर्न पाउने यहाँलाई भनेर भन्नुभएको छ, अब यहाँहरूको चाहिँ आमा चुनाव चिन्ह पनि रहेछ होइन, अब यो सिलसिलामा विराटनगर र भोजपुरको दुईजना स्वतन्त्र उम्मेदवार त भन्नुभयो, तर एउटा दर्ता गरेको एउटा पार्टीसँगै आबद्ध नाम स्वतन्त्र भएको एउटा सङ्गठनमा आइपुग्नु भयो, मेरो हर्क साम्पाङसँग भेट्ने ध्येय चाहिँ के थियो यताबाट भन्नुहोस् न? एकदमै राम्रो प्रश्न गरिदिएकोमा धन्यवाद। मेरो हर्क साम्पाङ आजभन्दा 11 वर्ष, झन्डै 11 वर्ष अगाडिदेखि धराने जनताको हितका लागि उहाँ निरन्तर सङ्घर्ष गरिरहनु भएको थियो, यसलाई मैले एकदम नजिकबाट हेरिरहेको थिएँ र उहाँलाई स्वतन्त्र भएको नाताले धेरै पटक अनेकको प्रशासनिक दुःखहरूको झन्झटहरू पनि बेहोर्नु परेको थियो, त्यो पनि मैले हेरेको छु, कयौँ पटक उहाँको हातका हातमा हातले लागेको
कानुनी समस्याहरू झेल्नु परेको पनि हेर्दा छु। तर जब स्थानीय चुनाव आयो, यस वर्षको स्थानीय चुनाव, त्यो चुनावमा उहाँले जुन ढङ्गले उम्मेदवार दिनुभयो, उम्मेदवार दिइसकेपछि जनताले त्यो उहाँले गरेको काम र गतिविधि क्रियाकलापलाई हेरेर, उहाँको शालीनतालाई हेरेर, उहाँको चाहिँ उदारतालाई हेरेर, उहाँको चाहिँ एकदम अधीनशीलतालाई हेरेर, उहाँको जुन एकदम जनताप्रतिको विश्वास र निष्ठालाई हेरेर जसरी जिताउनु भयो, यो हाम्रो लागि प्रेरणाको स्रोत हो, यो ऊर्जाको स्रोत हो। र उहाँले जित निर्वाचन जसरी जित्नुभयो, जितिसके पछाडि पनि भोलिपल्टदेखि नै धराने जनतालाई पानी खुवाउन जसरी समय दिनुभएको छ, जसरी उहाँ खट्नु भएको छ, जसरी कार्यालय समयसँगै उहाँले जुन बाहिरको प्राविधिक कामहरू गरिनुभएको छ, त्यो कामबाट हामी अत्यन्तै प्रभावित छौँ। यस कारण उहाँलाई नभेटिकन हामीले चाहिँ बाहिर अन्य प्रचार प्रसार गर्न ठिक हुँदैन भनेर एकपटक चाहिँ हामीले भनेपछि मेयर साहबलाई यहाँले प्रेरणाको स्रोत मान्नुभयो। हामीले हो एकदमै यो हामी दुईजना उम्मेदवारले मात्र होइन, हामीले थाहा पाए अनुसार, हामीले सुने अनुसार, हामीले बुझे अनुसार, अहिले पनि हामी 9 दिनसम्म लगातार पूर्वाञ्चलका यो एक नम्बर प्रदेशका धेरै जिल्लाहरू लगभग 5-7 जिल्लामा पुग्यौँ। आम जनताले तपाईँहरू हर्क बन्न सक्नुहुन्छ, तपाईँहरू बालन बन्न सक्नुहुन्छ, या हर्क र बालनका उत्तराधिकारीको रूपमा आउन सक्नुहुन्छ भनेदेखि हामी नयाँ युवा र स्वतन्त्रलाई मतदान गर्छौँ भन्दा हामी हिँड्ने बाटो यही हो। भनेपछि त तपाईँको चाहिँ अहिलेसम्म तपाईँहरू घुमिरहँदाखेरि हर्क र बालनको नाम खुब चर्चामा आयो, जताततै जताततै। एनकेजीलाई चाहिँ मैले सोधेँ, पूर्व आर्मी होइन, सेनामा चाहिँ एउटा चाहिँ सेवा गरिसक्नु भएको, अब फेरि राजनीतिक एउटा लहर, एउटा राजनीतिमा चाहिँ उत्रिनु पर्ने अवस्था किन आयो भने? क्वेसनको लागि धेरै धेरै धन्यवाद हजुरलाई। सेना चाहिँ राजनीतिमा आउनु कारण भन्दा पनि यो देशको चाहिँ समग्र राजनीतिक प्रणाली चाहिँ अहिले अस्थिर छ। नेपालको हो हारमा पहिला इतिहासलाई हेर्ने हो भने मास्टरतुङ पनि पहिला त्यहाँको सेना हुन्थ्यो। मास्टरतुङले सेनालाई छोडेर चाहिँ त्यहाँको चाइनाको चाहिँ राजनीतिक अस्थिरतादेखि, वैदिक हस्तक्षेपदेखि चाइना निर्माण गर्ने चाहिँ माओवादी, जसले माओवादको विकास गर्नुभयो, समाज माओवादको विकास अन्तर्गत उहाँले समाजवाद र साम्यवादी नीति स्थापना गर्दै चाइनालाई विश्वको शक्तिशाली अलि राख्न प्रयास गर्नुभयो। जस उत्तर कोरिया किम जोङ उन पनि त्यहाँको सेनाकै व्यक्ति हो, रसियाको भ्लादिमिर पुटिन पनि त्यहाँको सेनाकै व्यक्ति हो। त्यसकारण मान्छेलाई के भ्रम छ भनेदेखि, नेपालमा मात्रै नभएर मान्छेलाई सेना ले चाहिँ केही पनि गर्न सक्दैन भनेछ नि नेपाली सेना। अहिले हामी बुद्धिजीवी वर्गबाट पनि म दामा कुरा सुन्दा के सुन्छु भन्दै, नेपालको नेपाली सेनाको कामै छैन, यसले के अरे अन्तर्राष्ट्रिय लडाइँ लड भने पनि यसले केही गर्न सक्नेवाला छैन, मासुभात खायो बिहारमा सुतो भन्छन्। तर त्यो कुरा जसले उहाँले बुझ्नु भएको छैन नि, उहाँहरूले कुरा गरिरहनु भएको छ। अहिले मान्छेले के भन्छ, सबभन्दा शक्तिशाली राष्ट्रहरू अमेरिकन आर्मी, त्यसपछि ब्रिटिस आर्मी, इन्डियन आर्मी, चाइनिज आर्मी, यिनीहरू भनिरहेको छ नि, अफेन्सिभ वार र डिफेन्सिभ वारमा नेपाल आर्मी विश्वको शक्तिशाली सेना हो। किन म यो भन्छु भनेदेखि, म नि युएन मिसनमा भाग लिँदाखेरि सबैलाई अवसर मिल्ला नमिल्ला, तर म त्यस्तै ठाउँमा परेको हुनाले मैले त्यहाँ अमेरिकन आर्मीसँग, चाइनिज आर्मीसँग, ब्रिटिस आर्मीसँग, इन्डियन आर्मीसँग, अल विश्वको शक्तिशाली देशको राष्ट्रको आर्मीहरूसँग मैले सँगै काम गर्ने मौका पाएछु, एउटै फिल्डमा घुलिल हुने मौका पाएछु। त्यो हिसाबले पनि नेपाल आर्मी विश्वको शक्तिशाली सेना छ, अफेन्सिभ वार र डिफेन्सिभ वारको लागि। अब आणविक र रणनीतिक रूपमा शक्तिशाली सेनालाई कसरी बनाउने भन्ने कुरा चाहिँ यो सरकारले एक्सन लिने कुरा हो नि त। जस्तै नेपाल आर्मीसँग पनि फाइटर थियो, मिसाइल थियो, एन्टी ट्याङ्क मिसाइलहरू थियो, एन्टी डिफेन्स सिस्टम हुन्छ भने, यदि इन्डियाले यहाँ मिसाइल एट्याक गर्दा नेपाल आर्मीले एन्टी मिसाइल सिस्टमले यसको इन्डियाले हानेको मिसाइल आफै डिफेन्स गर्न सक्छ नि। यदि नेपाल आर्मीलाई सरकारले फाइटर उपलब्ध गराउने हो भने इन्डियाले नेपालमा फाइटरबाट एट्याक गर्दा नेपाल आर्मीले पनि इन्डियामा फाइटरबाट एट्याक गर्न सक्छ नि। त्यो सेनालाई शक्तिशाली बनाउने काम सरकारको, त्यस कारण पनि सरकार चाहिँ राष्ट्रियताको मुद्दामा एकदम सोच्दै नसक्ने, एकदम राष्ट्रियताको बारेमा सोच्दै नसक्ने, आफ्नो व्यक्तिगत र पार्टीगत स्वार्थको लागि यिनीहरूले देशै बित्न पनि तयार हुने। अब अरू कुरा धेरै नै हो, प्रेजेन्ट टाइम लगभग यो लगभग 5 महिना अगाडिको कुरा भनौँ न। भनेपछि तपाईँको भनाइमा चाहिँ एउटा राष्ट्रलाई सुरक्षित अथवा राष्ट्रलाई चाहिँ एउटा समुन्नत बनाउन चाहिँ एउटा सेना सक्षम छ भन्न खोज्नुभयो। अब म बलराम थापाज्यू, यहाँ त पूर्व प्रहरी देशको व्यतिथि प्रहरीलाई यो कुरा थाहा हुन्छ कि, पूर्व प्रहरीलाई मैले सोधेको, घुसखोरी बेथिति भयङ्कर छ नि देशमा होइन? एकदमै धेरै, एकदमै धेरै। तपाईँले देख्नुभएको भनिदिनुहोस् न, यसो स्मरण गरिदिनुहोस् न। धेरै ठाउँमा ठाउँ नभन्नुहोस् होइन, कस्तो कस्तोसम्म हुन्छ देशमा? एकदमै धेरै, यो बयान गरेर साध्य छैन। म त्यस फोर्सभित्र, त्यो सङ्गठनभित्र बसेर 18 वर्ष काम गरेँ। काम गर्दाखेरि म आफूले चाहिँ है हजुर म वर्दी लगाएको प्रहरी भए पनि साँच्चै भन्ने हो भने म एउटा असल नागरिकै भूमिका कुरा गरेँ त्यहाँ।
मैले एकजना नागरिकलाई दुःख पनि दिइनँ, एकजना नागरिकसँग एक रुपियाँ पैसा पनि खाइनँ। मैले आफ्नो सार्वभौम नेपाली नागरिकको कर्तव्य पुरा गरेँ र म एकदम स्वाभिमानी भएर काम गरेँ। कस्तो काम भनेदेखि कस्तो काम भने म जनताको बिचमा यसरी प्रस्तुत हुन्थेँ, उनीहरूको कुरा सुन्थेँ। पहिला के गुनासो लिएर आउनुहुन्छ, जुन गुनासो लिएर आउनुहुन्थ्यो त्यो गुनासो सुनेर मैले समस्या हल निराकरणको लागि कोसिस गर्दै थिएँ। मैले जानेको कानुनले के भन्छ, व्यवहारले के भन्छ। तर तपाईँले यसो भनिरहनु हुँदा यो देशको नेतृत्व गर्ने, यो देशलाई हाक्ने खोज्ने उहाँहरूमा त ठुलो चरम व्यतिथि देख्नु भएन? खोट छ, एकदमै धेरै खोट छ। यो खोट भेटिएकै कारणले, अब यो खोट भेटेकै कारणले इमान्दार पूर्व प्रहरी डिआइजी रमेश कुमार खरेल आजितै भएर उहाँ सिनियरिटीको हिसाबले एक नम्बरमा हुनुहुन्थ्यो, एक नम्बरमा परेको डिआइजीलाई आइजीपी नबनाएर जब पैसाको बिटो बोकेर सर्वेन्द्र खनाल पुग्नुभयो त्यस पछाडि उहाँले स्वैच्छिक राजीनामा दिएर बाहिर आउनुभयो। केही समयको विश्रामपछि लगत्तै यो राजनीतिमा व्याप्त व्यतिथि अर्थात् देशभित्र व्याप्त व्यतिथिको अन्त्य गर्न उहाँले नाम पनि एउटा राम्रो जुराएर नेपाल सुशासन पार्टी स्थापना गर्नुभयो र म राजनीतिमा अब हाम फाले, म यो व्याप्त व्यतिथिको अन्त्यको लागि नेपाली जनतामा आशीर्वाद दिन आउँछु। तर तपाईँले यसो भनिरहँदा पछिल्लो समय चाहिँ जनता त राजनीतिप्रति त अत्यन्तै अत्यन्तै चाहिँ मन पराउँदैन, राजनीतिप्रतिको वितृष्णा जागेको छ नि, त्यस्तो महसुस हुँदैन तपाईँलाई? एकदमै धेरै, एकदमै धेरै। यो अब मैले लामो समय उसो भए त म अझै पनि यहाँलाई जोड्छु कि समानुपातिक उम्मेदवार हुनुहुन्छ प्रदेश एकबाट यहाँ दुईजना। आज हामी यहाँ चाहिँ हर्क साम्पाङ मेयर हर्क साम्पाङलाई भेट्ने क्रममा आउँदाखेरि हाम्रो जम्का भेट भएको छ, होइन? अब यो यहाँहरूको चाहिँ स्वतन्त्र राजनीतिक शक्ति नेपालमा भनेर व्यक्तिगत रूपमा चुनाव लड्दा चाहिँ के हुन्थ्यो भने? व्यक्तिगत रूपमा गर्दा हामी जस्तै उहाँले त भन्नुभयो अलिक दलीय प्रणालीलाई फलो गर्न पनि खोजिया हो, होइन र? तर अब अहिले जहाँ जहाँ जानुभयो यी दुईवटा स्वतन्त्रबाट विजय भएका नेतृत्वकर्ताको नामले भन्नुभयो, हर्क साम्पाङ, अर्को बालेन्द्र शाह, विशेष गरी अब त्यस्तै बन्नुपर्छ भन्ने सबैले, होइन सबैले, एकजनाले हेर्दा सबैले। तपाईँहरू त्यसरी चाहिँ स्वतन्त्र रूपमा त्यो हिसाबमा प्रस्तुत हुँदा के हुन्थ्यो? त्यसरी गर्दा हामीलाई गणितीय हिसाबले चाहिँ अलिकति प्राविधिक समस्या छ। एकजनाले यो हाम्रो स्थानीय निकायको कार्यकारी पद चाहिँ हाम्रो मेयर साहबको पद चाहिँ कार्यकारी भएको नाताले उहाँ बलियो हुनुहुन्छ, कानुनले उहाँलाई त्यो अधिकार दिएको छ, त्यो अधिकारको प्रयोग गरेर उहाँ अगाडि बढ्छ। अब यहाँनिर भयो सदनमा प्रस्तुत हुँदाखेरि दलीय प्रणालीको चाहिँ पावर हुन्छ भन्ने छ नि, हो यसलाई फलो गर्नु खोज्नु, चेक एन्ड ब्यालेन्सको मिलाउनका लागि हामी दलीय प्रणालीबाट नगए हामीले संविधान बदल्न नसक्ने, कानुन बदल्न नसक्ने, जनताले आशा र अपेक्षा गरेका कुराहरू साँच्चीकै भन्ने हो भने दिन नसक्ने भएकोले, परिवर्तनको सम्भाग बन्न नसक्ने भएकाले हामी दलीय हिसाबमा एउटा निर्वाचन आयोगको प्रक्रिया अनुसार उसले बनाएको अवधारणा अनुसार दर्ता भएर अगाडि आएको। अब एङ्केजी एउटा चाहिँ भोजपुरको केटो अहिले चाहिँ यसको चाहिँ समानुपातिको उम्मेदवार भएर दौडामा हुनुहुन्छ, होइन? तपाईँहरूलाई यो चुनावी मुद्दा लिएर आउनु भएको छ, तपाईँहरूको छोटोमा भनिदिनुहोस् न चुनावी मुद्दा तपाईँलाई सोधेँ मैले। खास जुनसुकै पार्टीको नि नीति सिद्धान्त एजेन्डा कार्यक्रम हुन्छ त्यो अन्तर्गत चाहिँ हाम्रो चाहिँ एकदम मौलिक बात अरू पार्टीको अब त क्षेत्र पनि भएन तपाईँहरूको त प्रदेशभरिको कुरा भयो, प्रदेश हुँदै हामी चाहिँ समग्र देशकै हामी नेतृत्व गर्नको लागि हामी सबै मिलेर अघि बढेका छौँ भनेपछि सबै पार्टीको नीति सिद्धान्त विचार हुन् दर्शन हुन्छ त्यो अन्तर्गत चाहिँ अरूको चाहिँ कुनैको मार्क्सवाद कुनैको लेनवाद कुनैको माओवाद छ तर हाम्रो चाहिँ एकदम मौलिक बात नेपाल र नेपालीको विकास र समृद्धिको लागि हामी नेपाल र नेपालीको विकास र समृद्धिको बाटो एनपिएल पथ भनेर हामीले